नमस्कार कार्यक्रम समय संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्के विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावमाथि छलफल सुरु भएको छ र यही कार्तिक 25 गतेसम्मका निम्ति बैठक स्थगित छ र यति बेला लोकमान सिंह माथिको महाअभियोग राष्ट्रिय राजनीतिको पनि केन्द्रीय विषय बनेको छ। हामी कहाँ थुप्रै जिम्मेवारीहरू छन्। संविधान कार्यान्वयन गर्नु छ, आगामी 2074 सालको माघभित्र तिनवटा निर्वाचन सम्पन्न गर्नुपर्नेछ, तर यति बेला यो विषय यति महत्त्वका साथ उठेको छ जसलाई दलहरूले पहिलो प्राथमिकतामा टुङ्गो लगाउने पर्ने अवस्था कायम छ। यद्यपि यो प्रस्तावको भविष्य के हुनेछ भन्ने बारेमा अहिले पनि अन्यलहरू कायम छन् र यो दलहरूका निम्ति एउटा अवसर हुने सम्भावना पनि छ। उनीहरूले संविधान संशोधन लगायतका विषयहरूमा सहमति खोज्न सकिने एउटा जग यसले तयार गर्न सकिने आशा पनि गरिएको छ र यो प्रस्तावको भविष्यका सन्दर्भमा कुरा गर्ने हो भने त्यो नेपाली काङ्ग्रेसको निर्णयमा भर पर्नेछ र नेपाली काङ्ग्रेसले जे निर्णय लिनेछ त्यसका आधारमा महाभियोग प्रस्ताव पास हुने वा नहुने भन्ने कुरा यकिन हुनेछ। आज मैले महाभियोग प्रस्ताव र सँगसँगै संविधान निर्माण र संशोधन प्रक्रियामा नेपाली काङ्ग्रेसको भूमिकाका सन्दर्भमा कुरा गर्नका निम्ति नेपाली काङ्ग्रेसका एकजना युवा नेता केन्द्रीय सदस्य सांसद चन्द्र भण्डारीलाई कार्यक्रममा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई। धन्यवाद। काङ्ग्रेस धेरै अलमल गर्यो भन्ने छ नि जनताको बिचबाट चाहिँ। होइन, अलमल गर्यो भन्ने होइन, यो प्रक्रिया नबुझेको मात्रै हो। म कुन सिस्टम अपनाएको छु, म कुन विधिबाट जान चाहेको छु, वा मेरो विधि के हो, तपाईँले उठाएको शासन प्रणालीको विधि के हो भन्ने कुरा नबुझेको मात्रै हो कि अलमल गरेको होइन। भनेपछि विषयका हिसाबले चाहिँ ठिक विषय उठ्यो भन्ने त बुझाइ होला नि काङ्ग्रेसको। होइन, विषय ठिक हो वा बेठिक हो दुईवटा कुरा हामीले बुझ्नुपर्छ जहाँसम्म तपाईँले लोकमान सिंह कार्कीको बारेमा कुरा गर्न खोज्नुभएको होला। यो के हो भन्नुहुन्छ भने मलाई पनि आफूलाई के लागेको छ भने कि लोकमान सिंह कार्कीजीले वा उहाँ आयुक्त भएको अख्तियारले सबैभन्दा पहिले खयेन्द्र भट्टराई जस्तो पोखरा विश्वविद्यालयको भिसिला भ्रष्टाचारको मुद्दामा थुन्यो कि उहाँले अहिलेसम्म कसैको एक कप चिया पिनु होला जस्तो लाग्दैन मलाई। वा एउटा पब्लिक जनताले औँला ठडाएर भन्यो तिमीले अख्तियारले गलत काम गर्दैछौ भनेर डाक्टर गोविन्द केसीले भन्नुभयो भन्दा एउटा जनरल व्यक्तिले प्रजातन्त्र विधिमा लिडरमाथि संस्थामाथि प्रश्न उठाउन पाउँछ त्यसलाई त्यत्रो ठुलो संस्थाले पागल भन्ने स्टेटमेन्ट निकाल्यो। दोस्रो तेस्रो कुरो देशको प्रधानमन्त्री माओवादी हो कि एमाले हो कि कङ्ग्रेस हो कि जो बाहिर इन्डियासित गएको बेलामा इन्डियासित अप्ठ्यारो परिरहेको हुन्छ मान्छेलाई राष्ट्रको सपोर्ट चाहिन्छ एउटा लिडर उसलाई पार्टीको होइन नेपालको नेतृत्व गरेर गएको बेलामा यहाँ वक्तव्य निकालेर प्रेस कन्फरेन्स गरेर थुनिदिने भन्ने कुरा तिनवटा कुरा। चौथो कुरा संसदीय व्यवस्थामा समितिहरू संसद भने सुप्रिम हुन्छ सर्वोच्च निकाय हो त्यसले बोलाएर नहुने यी चार पाँचवटा कुराहरू मलाई अत्यन्तै अप्ठ्यारो लागेको हो। यो गलत प्रजातान्त्रिक विधि अनुसार यस्ता कुराहरू कामहरू गर्नु हुँदैन राष्ट्रिय सवालमा जनताको सवालमा वा प्रजातान्त्रिक विधिमा गर्न मिल्दैन। उहाँका यी अत्यन्तै ठुला कमी कमजोरी हुन् जुन कमी कमजोरी उहाँले गर्नु हुँदैन त्यो। दोस्रो कुरा यी विभिन्न आधार लाएर जुन महाभियोग प्रस्ताव दर्ता गरिएको छ एमाले र माओवादीका साथीहरू मिलेर कि त्यो चाहिँ नि महाभियोगका बुदाहरू रातिमा सुतेर निद लाए जस्तो गरेर लेखेका छन् त्यहाँ त्यसमा जुन स्ट्रङ पोइन्टहरू खोज्नु पर्थ्यो यति हतार खोज्नु पर्थ्यो काङ्ग्रेसलाई नसोधिकन काङ्ग्रेससित सल्लाह नगरिकन हतारमा कुनै बाटो हतासिएर गरे जस्तो लाग्छ किनभने स्ट्रङ पोइन्टहरू त्यसमा छैनन्। त्यस तथापि हामीले के भन्नुहुन्छ भने हामीले त एउटा प्रजातान्त्रिक विधिमा प्रवेश त गऱ्यौँ यसलाई छिनोफानोमा त लयौँ लैजाँदाखेरि हामीले तिन चारवटा कुरामा अब विचार गर्नुपर्छ किनभने यो त उदाहरण हो हाम्रो पहिलो अनुभव हो अरू देशले कसरी गरे भन्दा हेर्दाखेरि हामीले के गर्नुपर्छ भने प्रजातान्त्रिक विधि र प्रक्रियामा जाँदा बल्ल महाभियोगको प्रस्तावहरू आयो अब यसको बारेमा छलफल हुन्छ समिति गठन भएको छ एक। दोस्रो कुरा अब लिडरसिप जहिले पनि जनताप्रति उत्तरदायी हुन्छ जवाबदेही हुनुपर्छ। लोकमान सिंह कार्कीलाई नियुक्ति गर्ने बेलाका नेताहरूले
कुनै दबाबमा नियुक्ति गर्नुभएको थियो कि लोकमान मैले एउटा अत्यन्त राम्रो मान्छे भनेर गर्नुभएको थियो उहाँको विकल्प थिएन कि वा त्यति बेलाका नेताले आर्थिक प्रबन्धनमा गरेर गर्नुभएको थियो यो कुराको जवाब जुन प्रश्न अहिले मिडियामा आइरहेको छ जुन प्रश्नहरू मान्छेले सोधिरहेका छन् यसको जवाब पनि त नेताले दिनुपर्छ नि अथवा यसो यसो भनौँ तपाईँको जुन मिलेमतोमा लोकमान सिंह कार्कीको नियुक्ति भयो आज त्यो मिलेमतोको स्थिति देखिएन हटाउने कुरामा अहिले हटाउने कुरामा देखिएन नियुक्ति गर्ने कुरामा सबै एक ठाउँमा आयो नियुक्ति गर्ने बेलामा सबै एक ठाउँमा आउनुभयो त्यति बेला नेपाली कङ्ग्रेसले नगरौँ भनेर बारम्बार भन्यो कसैले पनि मानेन लोकमानजी नभए पार त्यति बेलाको मध्य तपाईँलाई संविधान सभाको चुनाव हुँदैन गर्न सक्दिनँ भनेर त्यति बेलाको अध्यक्षले भन्नुभयो दुई दुईवटा न्यायाधीश प्रधान न्यायाधीशहरूले योग्य भनेर फेरि निर्णय गर्नुभयो दुइटैवटा उहाँ मन्त्रिपरिषदको अध्यक्ष र अर्को हाम्रो चाहिँ दामोदर चन्द्र भण्डारी एउटा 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 गजब लाग्छ मलाई हामीले एमालेका पनि कतिपय नेताहरूसँग कुरा गर्थ्यौँ हामीभित्र पनि यो मत दरिलो थियो गर्नै हुँदैन भन्ने थियो कसरी नियुक्ति भयो भन्ने तपाईँको पनि कुरा त्यही हुन्छ भनिसकेपछि हामीले एउटा यस्तो सर्वशक्तिमान व्यक्तिलाई ल्याएर त्यो पदमा चाहिँ आसीन गरायौँ कि ठुलो पावर रहेछ उहाँसँग अहिले उहाँको पावर भन्दा पनि नेपालमा धेरै जसो कुरा तपाईँलाई एउटा कुरा मैले तपाईँलाई आज नेपाली जनताले पनि बुझ्नुपर्ने कुरा छ नेपाली कङ्ग्रेसलाई नसोधिकन जसले पास नगरे महाभियोग पास हुँदैन र अहिले हामीले के गर्यौँ भने पञ्चायत फाल्यौँ भने यो देश बन्छ भन्यौँ हामीले राजा फाल्यौँ भने यो देश बन्छ भन्यौँ अहिले लोकमान फाले देश बन्छ भनेर सबैभन्दा ठुलो बनाएका छौँ यति ठुलो बनाउने चिज होइन यो सामान्य प्रक्रियाबाट आउने उहाँले गलत गए गलत गरेर जानियो तर सवाल के हो भन्नुहुन्छ भने जो भोलि यो कुरा दोहोरिन्छ कि दोहोरिन्न पैसाको लोभमा दबाबमा वा कुनै कारणले भोलि यस्तै व्यक्तिहरू प्रवेश गराउने काम हामीले गर्छौँ गर्दैनौँ लोकमा बान्जी मात्रै त गल्ती त होइन नि त हामी गराउने गर्नेवाला सबैभन्दा ठुलो गल्ती हो नि गर्नेवालाले पश्चाताप गर्न छैन लोकमान त माओवादीको लाएर जान्छन् हिजो गराउनेहरूले के भन्छन् जनतासित माफ माग्न पर्दैन पार्लियामेन्टमा व्यवस्थापिका संसदमा आएर माफ माग्न पर्दैन बिना कन्डिसन जति बेला जे भनौँ त्यही जाने कुरा त निश्चय पनि होइन आज मन लाग्यो नियुक्ति गर्यो भोलि मन लाग्यो फालिदियो पार्टीका पार्टीको ऊ छन् भने तपाईँलाई यिनीहरूले कुनै पनि मुद्दा हार्ने भयो सर्वोच्च अदालतले हराउने भयो भने त्यहाँको प्रधान न्यायाधीशलाई महाभियोग लगाइदिए भइहाल्यो त भोलि अलि अख्तियारको प्रमुख अब जो हुन्छ उसले त नेताहरूलाई नसोधिकन कसैलाई कारवाही जो नगर्ने भयो नि भने हामीले कुन रूपमा यो देशलाई लैजान खोज्दैछौँ र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने हामी एकजुट हुने एमालेका नेताहरूले भन्नुभयो यो सबै गर्नुपर्छ भनेर माओवादीकाले भन्नुभयो ठिकै छ गर्ने यसमा पनि मेरो सभा छैन यी जनतासित जोडिनुपर्छ कि पर्दैन कुनै कुरा हो खानीहरूको बिचको लडाइँको रूपमा ल्याइदिने लैजाने कि खानी व्यक्तिहरूको बिचको संस्थाहरूको बिचको लडाइँमा लैजाने कि देशलाई जनताले केही पाउँछन् हामी नेपालको सिमानाका पोलहरू भाँचिँदा सीमाहरू नेपालको सिमाना खुम्चिँदा हामी एक शब्द बोल्दैनौँ तराई डुब्दा हामीले एक शब्द बोल्दैनौँ सुस्थमा 25-30 जनामा नेपाली जनताहरूलाई तराईवासी जनताहरूलाई तपाईँलाई ऊ ज्यान मुद्दा लगाएर जो सीमा रक्षक नेपालको सीमालाई रक्षा गर्ने हुन् तिनीहरू चाहिने ज्यान मुद्दा लगाउँदा एकजना पनि कोही पनि बोल्दैनन् एनसिएलले 52 अरब नेपाललाई तिर्नु छ एकजना पनि बोल्दैनन् यस्तो विकास निर्माणको काममा सबै करप्सन छ सारा कन्ट्र्याक्टमा दिएका कामहरू भइरहेको छैन हामी देश बनाऊँ भनेर कोही पनि बोल्दैन यत्रो फर्स्ट क्लास 12 कक्षामा फर्स्ट ल्याएको विद्यार्थी अमेरिकन बेलायती युरोपियन बजारमा बिक्री भइरहेका छन् अलिअलि मसल भएका अरबमा बिक्री भइरहेछन् यो देश बनाऊँ यिनलाई ल्याऊँ भनेर कोही राष्ट्रिय सहमति नबन्ने अनावश्यक कुराहरूमा जहिलेसुकै सहमति भनेको छ त्यसैलाई ठुलो बनाएर तपाईँको एउटा सिधा अर्थ मैले के बुझेँ भने अहिले मुख्य पार्टीहरू जो भन्छौँ त्यहाँभित्रको शीर्ष नेतृत्व चाहिँ योग्य छैन भन्ने अर्थमा बुझ्नु पऱ्यो होइन मैले अब योग्य छैन भन्नु भने पार यत्रो सबैसम्म आफ्नो जीवन त्याग गरेर नेपालमा डेमोक्रेसी ल्याएको छ राजालाई पनि फालेको छ होइन जेलमा बस्न पनि तयार छ तर सत्ता सञ्चालन गर्ने बेलामा अत्यन्त अयोग्य छ एउटा पार्टमा अत्यन्त सक्षम देखिन्छ होइन आन्दोलनको मोर्चामा पनि राम्रो देखिन्छ तर सरकार सञ्चालन गर्ने बेलामा त्यो नौनी युग चाहिँ हुन्छ आगोमा नौनी युग परे चाहिँ हुन्छ यो कुरा मैले बुझेको छैन यो कुरा यो पाठलाई हामीले विश्लेषण गरेर अगाडि बढ्नुपर्छ त्यो चाहिँ सबै पार्टीको हकमा लागेको हुन्छ होइन त्यो पनि एउटा सबैमा त्यस्तो देखिन्छ कमी कमजोरीहरू देखिन्छ
अब अहिले लोकपालको प्रकरणबाट हामी ठीक छ विषयलाई ती रूपमा अगाडि बढाउँला. लोकपालको प्रकरणमा नेपाली काङ्ग्रेसले निर्णय प्रक्रियामा निर्णय लिने कुरामा ढिलाइ हुनुको पछाडिको कारण चाहिँ के हो? तपाईँलाई एउटा कुरा भन्छौँ, नेपाली कङ्ग्रेसले सूर्यनाथजीलाई अख्तियारको प्रमुख बनायो. वीर शमशेरको पालामा बाट नेपालको पैसा बाहिर जान थालेको. तिनले 40 करोड पैसा बाहिर इन्डियामा ल राखेका हुन्. सूर्यनाथजीलाई लिएर आइसकेपछि उनले खरदारदेखि त्यति बेलाका पपुलर लिडरहरू कसैलाई पनि छोडेन, उनलाई सबैलाई थुन्ने. पहिला खरदार मुखियादेखि सुरु भयो, त्यति बेला त खरदारहरूको मुखियाहरूको पद थियो, थुने. र ठुला बडाले सबै पैसा बाहिर लुकाउन थाले र सबै उनले राजनीतिक रूपमा अरू कुनैलाई छोडेन, कङ्ग्रेसलाई मात्रै छोए. तर कङ्ग्रेसले महाभियोगको प्रस्ताव दर्ता गरेन नि त, आफ्नो विधिको प्रक्रियामा गयो. लोकसेवालाई अख्तियारलाई प्रमुख मजबुत पनि कङ्ग्रेसले बनाएको, तर कङ्ग्रेस विधिको प्रक्रियामा जान थाल्यो. कङ्ग्रेसलाई अहिले गाली गर्छ नि, कङ्ग्रेस बोलेन भन्छ, विधिमा गयो. कारवाही गरेको छ भने अदालतबाट सफाई पाउला भन्ने गयो. कति साथीहरूको त राजनीति भविष्य बिग्रियो नि. तिनीभन्दा त हजार भ्रष्टहरू त अहिले नेपालमा छन् नि. 52 अरब नेपाल आज एनसिएलको 52 अरब ल्याउने भने देश के हुन्थ्यो होला? कतिवटा जिल्ला राम्ररी बन्थ्यो होला? 2-4 करोडमा अरबौँ रुपियाँ डुबाइदिन्थ्यो नेपाल तयार भयो. हामी सर्वसहमत त हुन सकेनौँ नि नेसन पनि. त्यस कारण कङ्ग्रेसले अन्यलमा परेको होइन, कङ्ग्रेसले विधि अनुसार जान चाहेको विधि. अब जस्तै भन्नुहोस्, अहिले सदनमा दर्ता भइसकेपछि अब यसले त एउटा एक्जाम्पल भोलिको पिँढीलाई यति सालमा यस्तो बेलामा अब महाभियोग लागेको थियो र यो विधिबाट जाने थियो भने अरूले अनुसरण गर्थ्यो. अब अहिले देख्नुहोस् उसैले एउटा जो 11 जनाको कमिटी गठन भएको छ त्यहाँ तिनलाई स्वतन्त्र न्यायाधीश मानिन्छ. सिफारिस समिति जहाँ अमेरिकामा यस्तो गर्नेलाई ओथ लिनुपर्छ, शपथ लिएर अबदेखि मैले निष्पक्ष काम गर्नेछु भनेर लैजानु पर्ने अवस्था हुन्छ. तर यहाँ महाअभियोगमा पनि सिग्नेचर गरेको छ, त्यो समितिमा पनि बसेको छ. नैतिकता भनेको यति पनि छैन, मोरल नै, पोलिटिकल मोरल, पार्लियामेन्टरी मोरल, विधिको मोरालिटी छँदै छैन. टुलु टुलु हेरेर बस्छन्, त्यस कारण भोलिको एक्जाम्पल बन्ने अवस्था छैन. त्यस कारण हामीले एउटा प्रक्रियामा जाओस्, बल्ल दर्ता गरेको छ यस्ता यसका तर्कहरू हेरौँ. जब हामीलाई ठिक छ एकदम प्रक्रियामा जाने कुरा, लोकतन्त्र सङ्गत कुरा छँदैछ. यो जोडकोण भन्ने गर्छौँ नि हामीहरू, जोडिसकेसम्म महाभियोग पारित गर्ने गरी नै भन्ने हो. यहाँहरू केन्द्रीय समिति बैठक पनि सम्पन्न गर्नुभएको छ. हामीले महाभियोग धेरै साथीहरू अहिले म सभासद हुँ. मैले हिजो म कसैलाई आरोप लगाउन चाहन्छु, अब म त मेरो आफ्नो तर्क दिनु पऱ्यो. के कारणले लोकमानजीलाई महाभियोग प्रस्ताव लगाउने? मैले 4 कुरा, मेरो आफूलाई लागेका कुरा, मैले दुःख लागेका कुराहरू मैले के कारणले किन भन्नुहुन्छ भने, सक्रिय जीवनको सामाजिक मान्छेको यो अन्तिम, जो जीवनको अन्तिम मृत्यु पनि हो नि. मृत्यु हो नि, महाभियोग भनेको त मृत्यु पनि हो नि. मान्छे प्राण छ तर एउटा समाजको लाइफको मृत्यु पनि हो नि. त्यस कारण अहिले म जति कडा तल्लो अदालत हुन्छ नि, माथिल्लो अदालत त्यति कडा हुँदैन. सर्वोच्च अदालत कडा हुँदैन, कुनै कुराहरू छोडिदिएको हुन्छ. त्यस कारण यो कुरालाई पनि म विचार गर्छु. म हिजो जसरी भन्थेँ, म जसरी गर्थेँ, स्वयं आफै म एउटा पार्लियामेन्टको मेम्बर भएको कारणले मैले एउटा जजको भूमिका पनि निभाउनु पर्छ र भोलिको पिँढीलाई पनि चन्द्र भण्डारीले यो बोलेको थियो वा फलानाले यो बोलेको थियो भनेर दिनुपर्ने त मेरो नैतिक धरातल. यसको पछाडिको कारण चाहिँ काङ्ग्रेसभित्र जसरी फरक फरक धारणाहरू आए र एउटा चाहिँ एक्सट्रिम लोकमान हटाइहालौँ भन्ने खालको, अहिले होइन, त्यहाँभित्र आशंका गर्ने ठाउँहरू छन्, एमाले माओवादीको कुनै कारण हुनसक्छ, सत्ता समीकरणसँग पनि त्यसलाई जोडिएको र हेर्ने, यो दुईवटा खालको धारणाको बिचमा चाहिँ निर्णय गर्न अलिकति अप्ठ्यारो भएको स्थिति. अप्ठ्यारो भएको कुरा होइन, जो काङ्ग्रेस अनावश्यक कङ्ग्रेसको मिटिङ भएको छ, संसदको मिटिङ हुन्छ, फेरि संसदीय दलको पनि मिटिङ हुन्छ, हाम्रो साथीहरूले पनि अनावश्यक बोल्नुपर्ने आवश्यक छैन. कङ्ग्रेस भएको कारणले नै उहाँहरू भन्नुभएको. कङ्ग्रेस जस्तो पार्टी कङ्ग्रेसलाई नसोधिकन, कङ्ग्रेसको सहमति बिना पास नहुने, कङ्ग्रेसलाई नै नछोडिकन हतार हतारमा गर्नुपर्ने कारण के हो त? शङ्का उठ्दैन, एक. दोस्रो कुरा, हिजो माओवादी र एमालेको बिचमा यत्रो ठुलो द्वन्द्व भयो, सरकार पनि डल्यो. हिजो चाहिँ नि केपी ओलीजीले, हाम्रो अत्यन्तै मन, हाम्रो लिडर केपी ओलीजीले कि सरकार ढल्ने बेलामा विदेशीको गन्धको शङ्का गर्नुभयो प्रचण्डजीलाई. आज कति छिटो फेरि मेल भयो त,
एकदम ठुला कुरा गर्ने सबैलाई नचाहिने बिल्ला पनि भेटाउने आफ्नो स्वार्थ कुरामा सबै कुरा मिल्लियो भने पार हामीले यिनीहरूलाई पनि राख्नुपर्छ भन्ने के छ त महाभियोग प्रस्ताव पास गर्नुपर्छ भन्ने के छ त जनतासित नजोडिने केही सीमित व्यक्तिसित जोडिने देशको हितको कुरा नगर्ने जनताको हितको कुरा नगर्ने आज नेपालमा पाउने 3 करोड पपुलेसनमा 50-55 हजार युथहरू युवाहरू बाहिर छ नेपाल अस्थिपञ्जर जस्तो तर यसको जग त नेपाली काङ्ग्रेसकी नेताहरूले सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत गगन थापा धनराज गुरुङहरूले अगाडि बढाउनु भयो राधेश्याम अधिकारी पनि पछिल्लो पटक संसद बैठकमा बोल्नुभयो एक हदसम्म यसको स्वामित्व त काङ्ग्रेसले पनि लिन सक्छ नि यसको स्वामित्व नलिने लिने भन्ने कुरा होइन जोले गलत गरे पनि जानुपर्छ म त एउटा किसानको छोरो मेरो हातको के जान्छ र मेरो काम के हो भने अब विधि र प्रक्रिया मिलाएर गर्ने हो किनभने भोलि छाडा नहोस् गरे चाहिँ गरे नै हो सुन्नु भोलि तपाईँलाई भोलि अख्तियारको प्रमुख नियुक्ति गर्दा भोलि त फेरि यही पार्टीगत रूपमा हेर्छन् आफ्ना दास हेर्छन् भोलि नसोधिकेर कसैले कारवाही गर्ने नभएर झन् देश अस्थिरतातिर गयो भने के गर्ने किनभने इमान्दारी त तपाईँलाई भन्छु तल्लो लेभलको सामाजिक संस्थामा बसेको शिक्षकदेखि मसम्म पोलिटिकल लिडरहरूसम्म 90% इमान्दार नभएपछि राष्ट्र र जनताका निम्ति इमान्दार नभइसकेपछि यस्तै कुरा हुन्छन् होइन भने एउटा कसैको दबाब छुट्न फ्याँक्न नसक्ने मान्छे नेता किन हुने कुनै पैसाको रियाल चौड्न सक्ने मान्छे किन नेता हुने वा क्षमता भयो छ कि छैन भनेर चिन्न नसक्ने मान्छे किन नेता नहुने लोकपालजीको कारणले धेरै प्रश्न त उठाएको छ नि नेतामाथि पनि उठाएको छ नि नेताहरू नैतिक जवाब दिए आत्मआलोचना चाहिँ गर्नुपर्ने विषय हो आत्मचुना जनतासित माफ मार्नुपर्छ यो त डेमोक्रेटिक सिस्टम हो नि डेमोक्रेटिक प्रणालीमा आफूले गरेको कमी कमजोरी आउने दिनमा एउटा शिक्षा पनि हो आउने दिनका निम्ति होइन शिक्षा त अरूबाट अहिले आउने दिनमा कति दिन कुर्ने मान्छेको लाइफ थोरै छ समय थोरै छ धेरै कुरा थोरै तपाईँलाई थोरै समयभित्र धेरै काम गर्नु छ अरू देशले गरेको अनुभवबाट सिक्ने कि नसिक्ने हामीले अनुभवबाट सिक्न भने कहिलेसम्म हामीले सिकिरहने बुढो हुन्छ नि अन्तिम चितामा जाने बेलासम्म सिकिरहने हो के हो गर्ने कहिले त सिकिरहने भने कहिले गर्ने कहिले यो सवाल हाम्रो हो त्यस कारण यो महाभियोगसँग मैले हामी नेपाली कङ्ग्रेसका एमालेका युवाहरूसित माओवादीका युवा साथीहरूसित वा जनतासित मैले राख्न चाहन्छु यो महाभियोग कन्डिसनल हुनुपर्छ देशका निम्ति जनताका निम्ति अब आज यो अवस्थामा सिमाना नेपालको सिमाना बनिनुपर्छ सबैभन्दा पहिले ढलेका छन् एक स्वरले सिमाना अब हामी नेपाल खुम्चिँदैछ त्यसलाई राख्नु पऱ्यो नेपाल डुबान हुँदैछ त्यसको त्यसलाई हेर्नु पऱ्यो अहिले अहिलेसम्म भूकम्प पीडितलाई हामीले केही गर्न सकेका छैनौँ यसलाई सर्वसम्मत हुनु पऱ्यो एनसिएलले हामीलाई तिर्ने 52 अरब हामीले पाउनु पऱ्यो यी तमाम कुराहरू छन् विकास निर्माणमा भ्रष्टाचार भयो यो गर्ने भए गर्ने यसमा सर्वसहमति हुने भए पार महाभियोग पास गर्नु दिने होइन भने खानी खानीको बिचको लडाइँ हो खा एउटाले एउटाले खाइरहन्छ फेरि अर्काले खान्छ एउटो जेल हाल्छ गर्ने एक दुई दिन राम्रो पहिले महाभियोग अरूकै विकल्प पहिले महाभियोग पारित गर्ने त्यसपछि बाँकी विषयमा छलफल गर्दै जाने भन्ने हुन्छ कन्डिसनल गर्नुपर्छ अहिले हामी पार्लियामेन्टमा यही कुरा हाम्रा तमाम साथीहरूले बोल्नुपर्छ होइन भने नेपाल सधैँ माग्नेहरूको बिचमा कसरी राख्ने सधैँ यति धेरै यत्रो ठेरो एन्सियन्ट कन्ट्री हो यो प्राचीन देश हो अमेरिकाभन्दा बन्नुभन्दा 8 वर्ष अगाडि बनेको हो प्राकृतिक स्रोत साधनले सम्पन्न छ कति दिनसम्म माग्ने गराउने जे पनि माग्ने र बाँच्ने यो त भएन नि अब त्यो त धेरै असम्म तपाईँ नेताहरूकै हातमा छ नि कस्तो बनाउने भन्ने कुरा हाम्रा होइन हाम्रा हामीले सकेनौँ किनभने हामी त्यहाँ पाउँदै पाउँदै 2-3 जना बसेर निर्णय गर्छन् हामी कराउने मात्रै यो कराएर भएन डेमोक्रेटिक सिस्टमले मोरलले नैतिक बान हुन्छ मान्छे पारदर्शी भनेर हुन्छ भनेर हामीले अब एउटा कुरा चाहिँ यसो गर्नुपर्ने हो कराउने क्रम पनि जारी राख्नुपर्ने बोल्ने क्रम त राख्नु नै पऱ्यो सँगसँगै आफ्नो ठाउँमा इमान्दार हुनुपर्छ तपाईँ तपाईँको ठाउँमा म मेरो ठाउँमा होइन धेरै असौँ नेताहरूलाई त हामीले भन्ने कुरा भनेकै छौँ तर एउटा अप्ठ्यारो अहिले राष्ट्रिय राजनीतिभित्र अब नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सत्ता गठबन्धन छ भोलि परिस्थितिले एउटा दलले चाहिँ एकतिर भोट हाल्ने अर्को दलले एकतिर भोट हाल्ने खालको परिस्थिति बन्यो भने नैतिक रूपमा तपाईँ त्यहाँ रहन मिल्छ कि मिल्दैन त्यो सरकारमा चाहिँ त्यस्तो भयो भने नैतिक रूपमा मिल्नु रहन मिल्दैन प्रधानमन्त्रीले एकातिर मन्त्रीले अर्कोतिर भोट हाल्ने स्थिति हुँदाखेरि होइन त्यो नैतिक रूपले बन्दैन घटनाक्रम त्यो रूपमा यदि सहमति भएन होइन सहमति भएन राष्ट्र र जनताको बारे राम्ररी विश्लेषण भएन सधैँ यस्तै अस्थिर काम गर्ने यही तरिकाले लुरुन्लुरुन चलाउने अरूको प्रेसरमा काम गर्ने अरूको पैसामा काम गर्ने पदको मोहमा काम गर्ने भने मान्न पो किन पऱ्यो चलाउन पो किन पऱ्यो र
सरकारमा बस्न पो केही पर्यो र एउटा देशको भएको मन्त्रीले एउटा देशको भएको प्रधानमन्त्री आफूले जीवाचन जाने गर्व गरोस् न मैले मेरो पालामा यो गरेको थिएँ भने गर्वै गर्न छैन भने मानिरहनु पो किन पर्यो र यो पनि त प्रश्न छ नि कसैले पृथक तरिकाले सोध्न पर्यो नि त्यसकारण टु बी अर नट टु बी द्याट इज द क्वेसन सेक्सपियरले भने तिमी जीवन्त छन् नि तिम्रो भौतिक शरीर छन् नि सबैले तिमीलाई मान्छन् सम्मान गर्ला सलोट गर्ला तर तिमी नहुँदाका दिन कतिजनाले सम्झेलान् यो पनि त सरकारमा बस्नेहरूले यो चाहिँ यहाँको शीर्ष भन्ने नेताहरूलाई महत्त्वपूर्ण सन्देश हो यो म यो सबैलाई समाजका हरेक जो जसले समाजमा हरेक क्षेत्रमा नेतृत्व लिएका छन् राजनीतिदेखि शैक्षिकदेखि स्वास्थ्यदेखि हरेक क्षेत्रमा नेतृत्व लिएका मान्छे सबैले बुझ्नुपर्ने कुरा हो इमान्दार हुनुपर्ने कुरा हो आफ्नो पेसापट्टि अब यो लोकमान प्रकरणसँगै महाभियोग प्रकरणसँगै अब हामीले यसलाई संविधान संशोधनमा जोड्ने त्यसलाई सर्वस्वीकार्य बनाउने त्यसको कार्यान्वयन गर्ने निर्वाचन गर्ने लगायतका विषयमा पनि यो प्रकरण चाहिँ एउटा अवसर बनेर आयो भन्नेको कतिपयको भनाइ छ तपाईँ त्यो सम्भावना देख्नुहुन्छ यो सानो चित्त भएका राजनीति विश्लेषण नभएका अत्यन्त स्वार्थी मान्छेहरूले गर्ने कुरा हो यो एउटा पाठ हो संविधान संशोधन अर्को पाठ हो हामी मैले बुझेको छु म त पहाडमा बस्छु मैले मेरो देशको सुरक्षाका निम्ति सीमाका निम्ति अरू देशका पुलिसबाट म कहिले अपनिमानित हुन परेको छैन मलाई लड्न पनि परेको छैन म आएर भाषण गरे हुन्छ खाएर तर जो सिमानामा बस्छौँ तराईका जनता वा ती जनताहरू जहिले सुकै अपमानित भएका छन् बाहिरी छिमेकीका पुलिसहरूबाट पिटिएका छन् उनको सिमाना ढलेको छ देश सानो बन्दैछ तर उनको अरूको तटबन्ध बाँधले गर्दा देश डुब्दैछ घरवास विहीन भएका छन् म सरकारमा बसेको छु म देशको प्रधानमन्त्री हुन्छु मन्त्री हुन्छु म एउटा सिमाना ढालेको सीमा गान्न मैले सकेको छैन जबसम्म ती जनताहरू बलिया हुँदैनन् मजबुत हुँदैनन् स्वस्थ हुँदैनन् शैक्षिक हुँदैनन् गर्ने त रहन्छ नि त्यसकारण म संविधान संशोधनमा तराईका जनताहरूको मागलाई राजनीतिक माग उनीहरूको पुरा गरिदिनुपर्छ उनीहरूको राजनीतिक रूपले कसरी डेभलप हुन्छ विकसित हुन्छ त्यो गरिदिनुपर्छ आर्थिक विकास गर्नुपर्छ शैक्षिक विकास गर्नुपर्छ तर त्यसमा लाएर नेपालको सिमाना चाहिँ नि प्रदेशको सिमाना बदल्नुपर्छ भन्ने कुरामा छैन म ब्ल्याकमेलिङ गरेर जनतालाई ब्ल्याकमेलिङ गरेर सीमित व्यक्तिहरूले अरूको इसारामा अरूको कामका निम्ति गर्नु हुँदैन किन झापा र इलामको सम्बन्ध महोत्तरी र सिन्धुली धनुषाको सम्बन्ध पर्सा र मकवानपुरको सम्बन्ध गुल्मी अर्घाची पाल्पा रूपन्देही तपाईँले नवलपरासी र कपिल वस्तुको सम्बन्ध कञ्चनपुर र डलेलधुरा र कैलालीको सम्बन्ध प्राकृतिक हो कि वा कञ्चनपुर र झापाको सम्बन्ध प्राकृतिक हो वा सिमानामा कहाँ बस्ने भन्दा तिनी जनताले गर्ने हो कि कुनै अमुक व्यक्ति आएर खडा भएर म स्थानीय चुनाव हुन दिँदैन म संविधान कार्यान्वयन गर्न दिँदैन भनेर धम्काएर यसलाई लोकमान प्रकरणलाई आधार मानेर नेपालको सीमाङ्कन हुन्छ ऊ कसरी हुन्छ मेरो देश हो राजा जनकदेखि तर यहाँले त्यसलाई अस्वीकार गर्दा गर्दै पनि तपाईँ सीमाङ्कनमा हेरफेरका निम्ति तयार हुनु भएन भने संविधान संशोधनको बहसै गर्नु बेकार भयो नि त उहाँहरूको मुख्य मुद्दा के हो जनताको तराईका जनताहरूको राजनीति जनजातिहरूको राजनीति संरक्षण गर्नु पर्यो उसको लागि आर्थिक कुरा गर्नुपर्छ यो सबै गर्ने सीमाङ्कन कहाँबाट जोडिएको छ बरु उनी जनताहरूलाई नेपाल त जलस्रोतको धनी देश हो नि आज तपाईँ तर यहाँ थाहा छ सीमाङ्कनको विषयमा सहमति नभएसम्म संविधान संशोधन हुँदैन यो त सीमाङ्कन भनेको कुनै चाहिने राष्ट्रमा चाहिँ अप्ठ्यारो पर्ने गन्ध आएको छ गन्ध आउने काम गर्नु हुँदैन तर हामी संविधान संशोधनका निम्ति तयार छौँ सबै नागरिकताको बारेमा अन्तिम संविधानमा भएको व्यवस्था गर्न तयार गर्नुपर्छ जनसङ्ख्याको आधारमा माथिल्लो सदन पनि गर्नुपर्छ तराईका जनताहरूको राजनीतिक संरक्षण गर्ने कुराहरू पनि गर्नुपर्छ होइन ल्याङ्ग्वेजको बारेमा ग्लोबल कन्टेक्स्टमा इङ्ग्लिस ल्याङ्ग्वेज छ राष्ट्रिय कन्टेक्स्टमा नेपाली ल्याङ्ग्वेज छ प्रदेशको आधारमा बोलचालको भाषा आधारमा गर्ने त्यो पनि कुरो थ्री ल्याङ्ग्वेजले डेभलप पनि गर्न सकिन्छ तर यो नै गुल्मी अर्घाची पाल्पा तराईबाट छुट्टिनै पर्छ नभए संविधान कार्यान्वयन हुँदैन भन्ने यस्ता बकम पुसे कुराहरू हुन सक्दैन यति कुरा त्यहाँका जनताले गर्छन् निर्णय
तो तपाईको पार्टीका नेताहरु भनिराख्यो संविधान संशोधन संशोधन गर्ने सबै मिलाउने संविधान संशोधन आइछ यो यो चाहिँ तपाईको यो सरकार सरकार भन्ने बेलाको जग जग पनि एउटा त्यति बेला मधेसी मोर्चाको पनि समर्थन प्राप्त भयो म पनि मेरो क्षेत्रको जनप्रतिनिधि हुँ नि मेरो क्षेत्र मेरो प्रजातान्त्रिक विधि हुन्छ मेरो त्यहाँको क्षेत्रका जनताले चाहेको गर्ने हो नि वा झापा देखि कञ्चनपुर संघका जनताले के भन्छन् त्यहाँ मिलेर बस्नु छन् भने मैले बनाएको देश मैले बनाएको होइन भने मेरो बिगार्ने अधिकार छैन राम्रो बनाएर अर्को पुस्तालाई पो हस्तान्तरण गर्ने हो र ठिक छ यो संविधान संशोधनको विषय छुट्टै बहसको विषय होला तर लोकमानको कारणले लोकमान प्रकरणले अब जसरी पार्टी तिन पार्टीको बैठक बस्यो कि अगाडि अब चाहिँ यो सँगसँगै बाँकी विषयमा पनि छलफल गर्ने भनेर जसरी आन्तरिक तयारी भइराखेको छ भन्ने बुझिन्छ यसलाई चाहिँ हामीले कसरी हेर्ने अब जस्तो संविधान संशोधन लगायतका विषयमा पनि सहमतिका प्रयत्नहरू हुने लोकमानजीका कारणले सबै कुरा मिल्छ भन्नु भनेको कमजोर तर्क हो राष्ट्रियको इस्युको आधारमा राष्ट्रियताको कारण नजिक त ल्यायो नि दललाई केही न केही हदसम्म नजिक पन त एउटा कतिमा धेरै ठुलो स्वार्थ होला कुनै केही होला त्यसलाई पनि स्वार्थले नजिकाउनु र पवित्रताले नजिकाउनु फरक अर्थ हो यसलाई पनि हामीले यसरी पनि विश्लेषण गर्न सक्नुपर्छ तपाईँले सङ्केतका हिसाबले चाहिँ के देख्नुहुन्छ अब राष्ट्रिय राजनीति संविधान संशोधनको विषय सँगसँगै महाभियोगको विषय सशर्ती हेर्दाखेरि तपाईँ आफूलाई एउटा चाहिँ एउटा लामो समयको राजनीतिक जीवन यहाँले व्यतीत गर्नुभएको छ यो यो ढङ्गले हेर्ने भने चाहिँ हामी कुन बाटोतिर अग्रसर छौँ कता जाँदैछौँ भन्ने लाग्छ तपाईँलाई हामी राम्रो बाटोतिर अग्रसर छैनौँ हामी राष्ट्र र जनताका हितका निम्ति काम गरिरहेका छैनौँ नितान्त सत्ता स्वार्थका निम्ति नितान्त आफ्नो व्यक्ति केन्द्रित भएर हामी काम गरिरहेका छौँ तर अब यसलाई क्रस गरेर यदि हामीले यो कुरालाई क्रस गरेर नगरेर यसलाई राष्ट्रका निम्ति जनताका निम्ति समाजको स्वच्छताका निम्ति पवित्रताका निम्ति विकासका निम्ति जोडिनौँ भने नेपालमा कुनै दुर्घटना हुनसक्छ सच्याउने चाहिँ कसले त तपाईँहरूले नै सच्याउने हामीले कोसिस गरिरहेका छौँ समय दिनुभयो स्टुडियोसम्म आइदिनुभयो धेरै धेरै धन्यवाद छ यहाँलाई मलाई बोलाएर केही कुरा राख्न दिनुभयो धन्यवाद आज हामीले कार्यक्रम समय संवादमा लोकमान प्रकरण र सँगसँगै संविधान संशोधन लगायत तिहारपछि राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण बहसका दुई विषयमा केन्द्रित रहेर लोकमान सिंहमाथिको महाभियोग र सँगसँगै संविधान संशोधनको प्रसङ्गबारे नेपाली काङ्ग्रेसको धारणा जान्ने प्रयास गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता सांसद चन्द्र भण्डारी उहाँसँगको यही कुराकानीका साथमा आजलाई कार्यक्रम समय संवाद यहीँ सकिन्छ सम्पूर्ण सहकर्मीहरूसँगै म पनि बिदा माग्छु नमस्ते